दर्शक महानुभावहरु यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज हामी डीसी महानगर क्षेत्रको भर्जिनियामा छौं र आज हामी बीच पर्व जिल्लामा जन्मिनु भएका र लोपोन्मुख भाषामा विशेष काम गरिरहनु भएका भाषा विज्ञानमाका विज्ञ र त्रिभुवन विश्वविद्यालय पनि भाषा विज्ञानमै अध्ययन गर्नु गराउनु भएका र अध्यापन गराउनु भएका र तीनवटा विषयमा स्नातकोत्तर गर्नु भएका चिर परिचित रेश भाषा विज्ञ नारायण प्रसाद शर्मा केही समयदेखि अमेरिकाको डिसी महानगर क्षेत्रमा हुनुहुन्छ र उहाँसँग हामी यो उहाँले गर्नुभएको काम र लोपोन्मुख भएका भाषा सम्बन्धीमा केही कुराहरू यहाँ उहाँसँग चर्चा गर्नेछौँ। यसै सेरोफेरोमा रही केही कुराहरू उहाँसँग सोध्नेछौँ र उहाँ आउँ उहाँलाई हामी अमेरिकाको डिसी महानगर क्षेत्रमा हार्दिक स्वागत। नारायणजी यहाँलाई हार्दिक स्वागत छ। अनि नारायणजी अब यो तपाईँ अहिले अमेरिका चाहिँ के कामले आउनु भएको छ केही भन्न अलिकति मिल्छ कि अब भाषा क्षेत्रमै विषयमा हामी जाउँला तर अहिले चाहिँ किन? हजुर, म चाहिँ खास चाहिँ दुईवटा कन्फरेन्सहरू यहाँ थियो। एउटा क्यालिफोर्नियाको सान्ता बारबरामा चाहिँ एक अन्तर्राष्ट्रिय टिबेटो बर्मन ल्याङ्ग्वेजेस एन्ड लिङ्ग्विस्टिक सम्बन्धी एउटा कन्फरेन्स थियो। हजुर। अनि त्यसपछि एउटा स्मिथसोनियन इन्स्टिट्युसन वासिङटन डिसीमा मलाई चाहिँ गेस्ट स्पिकरको रूपमा चाहिँ आमन्त्रण गरिएको थियो। हजुर। अनि त्यही सिलसिलामा चाहिँ अनि त्यसपछि म चाहिँ यो वासिङटन डिसीमा आएको। हजुर। राम्रो। अब यो कुरा गरौँ ल, अब तपाईँ होइन आकृति विज्ञान भन्छ मर्फोलोजीलाई, होइन शब्द रचना टाइपोलोजीलाई, लेखन त्रुटि पनि भन्छ, मैले नेपाली गर्ने क्रममा मात्रै भनेको तपाईँलाई भने यो अहिले नि अहिले हाल जनगणना अनुसार नेपालमा कति भाषा बोलिन्छ एक शब्दमा भन्नुपर्दा कति कति छ अहिलेसम्मको? अहिले अहिले भर्खरको तपाईँको नेपालको चाहिँ सिबिएस भनेर भन्छ जुन सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्सको रेकर्ड अनुसार 2013 अनुसार नेपालमा अहिले 123 भाषाहरू बोलिन्छ। 23 भाषा र 23 123 भाषामध्ये तपाईँले गर्नुभएको र जुन जुन भाषा अथवा पुमा भाषामा तपाईँले लोपोन्मुख अवस्थामा रहेको अवस्थालाई कसरी के गर्नुभएको छ अलिकति केही यस विषयमा केही भनिदिनुहुन्छ कि? हजुर, त्यो चाहिँ खास चाहिँ पुमा भनेको चाहिँ खोटाङको 5 गाविसमा मात्रै बोलिन्छ। हजुर। र नेपाल राज्यको त जुन केन्द्रीय तथ्याङ्क अनुसार चाहिँ जम्मा 4,000 जति मात्रै मानिसहरू चाहिँ बोल्छन् र त्यसको दोस्रो पुस्ताको जस्तै बच्चाहरूले चाहिँ एउटा दुईवटा गाउँलाई छोडेर बच्चाहरूले चाहिँ त्यो भाषा बोल्दैनन् र जति भाषा बोल्छन् त्यो चाहिँ तपाईँको 40-50 माथि बोल्ने मात्रै बोल्छन्। अनि त्यही क्रममा चाहिँ 2009 चाहिँ एउटा प्रोजेक्ट भएको थियो त्रिभुवन विश्वविद्यालय र लाइप्सिक युनिभर्सिटी जर्मनीको बिचमा कोलाबोरेसन भएर नेपालमा त पहिलोचोटि तपाईँको फर्स्ट डिजिटल मल्टिमिडिया सम्बन्धी डकुमेन्टेसन प्रोजेक्ट भएको थियो। अनि त्यही प्रोजेक्टमा चाहिँ मैले चाहिँ काम गर्ने अवसर पाएँ र त्यो दुईवटा भाषामध्ये गर्ने क्रममा चाहिँ मैले पुमा भाषामा मेरो काम परेको थियो। अनि मैले त्यहाँ 5 त्यो पुमा भाषामा काम गरेँ र पुमा भाषामा 5 काम गरिसकेपछि त्यसपछि मलाई अब यसमा चाहिँ अझ बढी चाहिँ अध्ययन गर्न सकिन्छ, यसमा बढी अब रिसर्चहरू गर्न सकिन्छ भन्ने मलाई लाग्यो। अनि त्यही क्रममा मैले फेरि बेलायतको चाहिँ लन्डन युनिभर्सिटीमा चाहिँ मैले फेरि आफ्नो विद्यावारिणीको लागि म त्यही पुमा भाषामा फेरि पिएचडी गर्नको लागि मैले चाहिँ गरेँ। अनि दर्शक महानुभावहरू, अब एउटा आश्चर्य कुराहरू हुन्छ होइन, भाषा 123 भाषा नेपालमा बोलिन्छ र लोपोन्मुख रहेको भाषालाई अध्ययन गर्नुपर्ने र शोधपत्र र विद्यावारिधि गर्नलाई चाहिँ विदेश जानुपर्ने अवस्था पनि छ र यसै क्रममा चाहिँ उहाँ होइन नारायण प्रसाद शर्मा तिनवटा भाषा स्नातक गर्नुभएको छ, उहाँ पढाउनु पनि भएको छ र यसै सेट पेरामा फेरि अरू भाषामा जान जान्छु। फेरि नारायणजी एकपल्ट यहाँ यो पुमा भाषा भनेको त हामीले चाहिँ यो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त एउटा के अरे विशेष जुत्तामा त्यो पुमा भन्ने विदेश संसार पनि देखिन्छ, यो पुमा के हो कसरी अलिकति के भनिदिनुहुन्छ कि त? हजुर, हो धेरै मान्छेहरूले चाहिँ त्यो ब्रान्ड नेम जस्तै अब जुत्ता यहाँले भने जस्तै मार्का त ब्रान्ड नेम चाहिँ लिएको छ होइन, अब जुत्ता भयो त्यसपछि गएर अरू चाहिँ अब टी सर्टहरूमा भयो अरू चाहिँ हेलिकप्टरहरूमा भयो, तर अब कतिपय इभन अब तपाईँको नेपालमै बस्ने मान्छेहरूलाई पनि अब पुमा भाषा हो भन्ने कुरा थाहा छैन।
त्यसका यो पुमा भाषा चाहिँ नेपालमा बोलिने जुन अल्पसंख्यक मानिसहरूले बोलिने एउटा राई किराती समूहभित्र बोलिने एउटा भाषा हो र त्यो चाहिँ अब संसारमा अब अहिले चाहिँ त्यस्तै अराउन्ड 7000 जति भाषाहरू चाहिँ बोलिन्छन् र त्यो ती भाषाहरूमध्ये सबैका आफ्ना विशेषताहरू हुन्छन् र त्यसमध्ये विशेष विशेषता बोकेको भाषा पुमा भाषा हो र त्यो पुमा भाषा चाहिँ तपाईँको यहाँलाई थाहा छ कि छैन जस्तै अब राई किराती अन्तर्गत चाहिँ त्यस्तै 30 जति भाषाहरू बोलिन्छ र उनीहरू चाहिँ अब ती भाषाहरू एक आपसमा चाहिँ अब त्यो म्युचुअल इन्टेलिजिबल छैनन् एउटाले बोलेको अर्कोले चाहिँ बुझिँदैन हजुर हजुर नानजी अब यो हामी यसमा जाउँ है त अब तपाईँ अहिले बोल्नु पर्दाखेरि हजुर कतिवटा भाषा चाहिँ बोल्न सक्नुहुन्छ फरर र अथवा कसै गर्नुहुन्छ केही भनिदिनुहुन्छ कि बोल्न कतिको कस्तो छ बोल्नको लागि चाहिँ जस्तै मलाई पुमा भाषा चाहिँ बोल्न आउँछ तर मैले थकाली र गुरुङमा भाषामा पनि काम गरेको छु तर अब गुरुङ भाषामा चाहिँ मैले सानैबाट चाहिँ अब 4 क्लासबाटै साथीहरूसँग घुलमिल भएको हुनाले त्यो अब वार्तालापका कुराहरू चाहिँ गर्न आउँछ र थकाली भाषा चाहिँ बिचमा गरेको हुनाले अब त्यसको चाहिँ अब त्यो अलिकति त्यति धेरै उनीहरूको तुलनामा चाहिँ आउँदैन तर अब पुमा भाषा चाहिँ बोल्न आउँछ सायद अब मैले चाहिँ 2003 अहिलेसम्म मैले त्यो पुमा भाषाकै मात्रै काम गरिरहेको छु अनि यो एउटा ठुलो सङ्कट आयो नि होइन अब बेरोजगारी समस्या एक नेपालमा छ सबै दोस्रो पुस्ताका मान्छेहरू विदेशी नै छन् अनि भाषा लोपनु पनि अवस्थामा पुमा छ भनेपछि अब यो दोस्रो पुस्ता र अथवालाई यसलाई भाषा र जागरण गर्नुमा कस्ता किसिमको योजना गर्नु पर्ला कसरी संरक्षण सम्भव छ केही भन्न मिल्छ तपाईँको हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो यो चाहिँ भाषा जोगाउनको लागि चाहिँ बच्चाहरूले चाहिँ जुन बच्चाहरू हुन्छ त्यो बच्चाहरूले त भाषा बोल्नै पर्छ यदि त्यो भाषा बच्चाहरूले बोलेन भनेदेखि अब बाबुआमाबाट बच्चाहरूमा त्यो भाषा चाहिँ गएन अथवा चाहिँ स्थानान्तरण भएन भनेदेखि चाहिँ त्यसपछि भाषा चाहिँ अब जतिसुकै धेरै चाहिँ वक्ताहरू भए पनि लोकलतिर जान्छ जस्तै अब यहाँको पनि अब जस्तै अब हामीहरू जस्तै अब नेपालमा त अब नेपाली चाहिँ अब खास त्यस्तो लोपनु छैन तर अब यहाँको सिनारी हेर्नुभयो भनेदेखि जस्तै अब अधिकांश घरमा चाहिँ अब त्यो बच्चाहरूले चाहिँ अब नेपाली भाषा बोल्दैन त्यस कारण चाहिँ अब यहाँ पनि के देखिन्छ भनेदेखि त्यस कारण चाहिँ त्यो भाषा बचाउनको लागि चाहिँ त्यो बच्चाहरूले त्यो भाषा बोल्नै पर्छ र त्यो भाषा भनेको तपाईँको संस्कृतिसँग जोडिएको हुन्छ त्यो एउटा आइडेन्टिटीसँग जोडिएको हुन्छ र त्यो भाषा बोलिएन भनेदेखि मान्छेको त्यो संस्कृति अनि त्यसपछि एउटा पहिचान हो त्यो पहिचान चाहिँ डुब्न जान्छ त्यस कारण चाहिँ त्यो भाषा बचाउनु भनेको जुनसुकै अवस्थामा पनि जुनसुकै जतिसुकै ठुलो चाहिँ वक्ताहरू भए पनि बच्चाहरूले भाषा बोल्नुपर्छ यदि बच्चाहरूले भाषा बोलेन भनेदेखि त्यो भाषा बिस्तारै लोपनतिर जान्छ हजुर दर्शक महानुभावहरू यहाँ एउटा प्रतिवेदन अनुसार विश्वका भर्खर भनिसकेको अभिज्ञ नारायण प्रसाद शर्माजीले 7000 भाषा बोलिन्छन् र युनेस्कोले एउटा तथ्याङ्क निकाल्छ 6 आधा जति चाहिँ भाषा चाहिँ लोपनमुख हुने अवस्थामा भएको हुनाले विश्वका सबै यस्ता विभिन्न भाषाभाषीका भाषालाई चाहिँ समृद्धि गर्ने त्यसलाई प्रवर्धन गर्नेमा विश्व नै लागिरहेको छ यसै क्रममा पनि नारायण प्रसाद शर्माजी त विद्यापारित गर्नु डक्टर नारायण प्रसाद शर्माले पुमा भाषामा लागिरहनु भएको छ र यो अब विश्वमा यो नेपालका केही 5 गाविसमा भन्नु खोटाङमा 4000 मात्रै बोल्ने भाषालाई विश्वभरिमा मा जुन जुन ठाउँमा तपाईँ वक्ता भएर जानुभयो त्यो कस्तो किसिमको उनीहरूले कस्तो किसिमले अधिग्रहण गर्छ कसरी स्वीकार गर्छ उनीहरू के कस्तो प्रतिक्रिया हुन्छ के भनिदिनुहुन्छ कि त्यो चाहिँ अब कतिपय अब नेपालमा पनि राम्रोसँग पुमा भाषा बोलिन्छ भन्ने थाहा नभएको ठाउँमा अथवा विश्वको विभिन्न ठाउँमा जाँदाखेरि त अवश्य पनि मान्छेहरू चाहिँ अल्पसम्म पढ्छन् हजुर अनि त्यसपछि त अब त्यो नाम ब्रान्ड नेमसँग जुटेको हुनाले पनि अलिकति मान्छेहरू चाहिँ अलिकति अब कन्सियस जस्तो पनि हुन्छन् हजुर र तर प्रत्येक भाषाहरूको के हुन्छ भनेदेखि आफ्नो विशेषताहरू हुन्छ र त्यो जुन चाहिँ मैले पुमामा गरेँ त्यो पुमा भाषा भनेको चाहिँ अब तपाईँको राई किराती ल्याङ्ग्वेज भाषाभित्र पनि सबभन्दा चाहिँ बढी चाहिँ जटिल भाषा हो त्यो चाहिँ हजुर त्यो त्यहाँभित्र र सबभन्दा जटिल भाषा किन छ भन्नुहुन्छ भने जस्तै अब त्यो हाम्रो अब नेपालीमा अथवा अङ्ग्रेजीमा तपाईँले चाहिँ तुलना गर्नुभयो भनेदेखि त्यो भाषा धेरै कम्प्लेक्स त्यो धेरै जटिल छ किन भनेदेखि जस्तो अब कुनै भावको क्रियामा जुन चाहिँ अब हामी एग्रिमेन्ट भनेर भन्छौँ त्यसमा चाहिँ जस्तै हाम्रो इङ्ग्लिसमा अनि त्यसपछि नेपालीमा जस्तो त्यो सब्जेक्टसँग मात्रै अब त्यो तपाईँको त्यो भाव एग्री हुन्छ हजुर तर पुमामा चाहिँ त्यो सब्जेक्ट र अब्जेक्ट दुवै एग्री हुन्छ त्यहाँ चाहिँ भावमा गएर त्यसो भएर चाहिँ अब एकदमै अब त्यो जटिल छ किनकि अब जस्तै अब हाम्रो चाहिँ अब त्यो 5 जति सर्वनाम छ नेपालीमा भनेदेखि अब पुमा भाषामा 11 सर्वनाम छ अनि त्यसपछि त्यसमा चाहिँ अब 2 र बहुवचनको चाहिँ फरक फरक रूप हुन्छ
त्यसो गर्दाखेरि अब त्यो जुन 11टा सर्वनाम हुन्छ त्यसको त प्रत्येक जुन क्रियाको रूप हो त्यो फरक फरक हुन्छ त्यसबाट त्यो भाषा एकदमै जटिल छ त्यसैले यस्तो खालको जटिल भाषाहरू विश्वमा एकदमै कम छन् त्यसकारण यो टाइपोलोजिकल स्टडीको लागि यस्तो भाषाहरूको चाहिँ डेटाहरू चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ दर्शक महानुभाव फेरि एकपल्ट हामी जान्छौँ यहाँले अघि अङ्ग्रेजीमा टाइपोलोजी भन्नु नेपालीमा लेखन त्रुटि अथवा वर्गीकरण नेपालीमा अनुवाद भनिन्छ र दर्शक महानुभावहरू एउटा तपाईँ पनि आश्चर्यमा पर्नुभयो होला होइन पुमा भाषा पाँचवटा मात्रै जिल्लामा खोटाङको केही वर्ष गाउँ विषयमा बोलिने भाषालाई संवर्धन प्रवर्धन र विश्व अभियानको रूपमा एउटा अभियन्ताको रूपमा मा हिँडिरहनुभएका विद्या भारती गर्नुभएको नारायणप्रसाद शर्माले यस कामको लागि हाम्रो सम्पूर्ण यस ब्रह्माण्डमा छरिरहनुभएका नेपाली दाजुभाइको तर्फबाट उहाँलाई एउटा हामी शुभकामना दिन चाहन्छौँ र अर्को कुरा म जान्न चाहन्छु एउटा यो युरोपभरि नै बोलिने जुन भाषाहरू छ नि भाषा र नेपालमा 123 जुन मैले समय जोड्न खोजेको जोड्दाखेरि बढी बराबर छ भन्ने पनि बढी छ भनेपछि नेपालमा बोलिने 123 भाषाभाषीको बोलिने र युरोपमा त्योभन्दा कम छ कि के छ अलिकति हजुर त्यो चाहिँ के छ भनेदेखि नेपालमा जति भाषाहरू बोलिन्छ 123 भनेर मैले भने हजुर भनेदेखि अब युरोप युरोप महादेशभरि जति भाषा बोलिन्छ त्योभन्दा चाहिँ बढी नेपालमा बोलिन्छ भनेको चाहिँ अब त्यो 123 कम भाषा युरोप महादेशभरि बोलिन्छ त्यस कारण चाहिँ अब त्यो नेपाल चाहिँ त्यति धनी छ अब त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ भाषाहरूमा अनि हाम्रो आफ्नो चाहिँ संस्कृतिमा हजुर त्यसमा फेरि म एकपल्ट यहाँलाई वासिङटन डिसी महानगर क्षेत्रको भर्जिनियाबाट स्थापित सञ्चालित ई नेपाली .com पुनः एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु हामी चर्चा गर्दै थियौँ हामी कुराकानी गर्दैछौँ भलाकुसारी चाहिँ गफिँदै थियौँ नारायण प्रसाद शर्मासँग डक्टर नारायण प्रसाद शर्मा जसले एउटा अद्वितीय काम गर्नुभएको छ भाषा बचाउ अभियानमा लाग्नुभएको छ पुमा भाषा गर्नुभएको छ फेरि उहाँसँग केही हामी जिज्ञासा राख्नेछौँ फेरि एकपल्ट यहाँलाई हार्दिक स्वागत चाहन्छौँ नानजी अब यो साह्रै कठिन काम लिएर हिँड्नुभएको छ होइन यसले इतिहास एउटा तपाईँले जुन गरेरमा चाहिँ यो लाग्छ मानव क्षेत्र मानव यो मानवताको लागि अथवा यो विश्वभरि रहेका सबैले तपाईँलाई यसको सराहना गर्नेछन् यसलाई मन पराउनेछन् र अरू अब यदि मानिलिउँ होइन भोलि यसरी नै 6,000 to 3,000 मात्रै भाषा अहिले चाहिँ को सङ्कटमा अवस्था छ भने यसलाई गर्दाखेरि चाहिँ यो नेपालको कुरामा म जान चाहन्छु सरकारको तर्फबाट कतिको हुन्छ यो सरकारबाट कतिको हुन्छ कि यो आफ्नै क्षेत्रबाट व्यक्तिगत रूपमा अथवा कुनै निकायले गर्छ यस्तो काममा चाहिँ सरकार तर्फबाट कस्तोको हुन्छ कतिको कारवाही के हुन्छ सबभन्दा राम्रो त सरकारबाट गर्नुहुन्छ तर सरकारको मात्रै मुख तागेर चाहिँ हुँदैन तर मैले यहाँलाई पहिला नै भने जस्तै यदि प्रत्येक घरमा यदि त्यो घरको बच्चाहरूले त्यो भाषा चाहिँ अनिवार्य रूपले सिके र अनिवार्य रूपले बोले भनेदेखि त्यो भाषा चाहिँ त्यो कालान्तरसम्म पनि गइरहन्छ यदि बिचमा चाहिँ अब ग्यापिङ भयो अथवा बिचमा कसैले चाहिँ अब बोल्न छोड्यो भनेदेखि त्यसपछि भाषा चाहिँ लोकोन्मुखतिर लाग्छ त्यस कारण भाषा बचाउनको लागि सबभन्दा त पहिला हाम्रो छोराछोरीहरूले बच्चा बच्चीहरूले त्यो भाषा बोल्नै पर्छ र त्यसबाहेक अब जुन अब अहिले सङ्कटमा छन् जुन नेपालमा विभिन्न किसिमको चाहिँ अब माइनोरिटी भनेर भनिन्छ त्यसपछि इन्डेन्जर भनेर भनिन्छ त्यो केसमा चाहिँ सरकारले चाहिँ अब जुन अहिले अब नेपाल अधिराज्यको संविधानमा पनि अब व्यवस्था गरेको छ त्यसअनुसार चाहिँ अब जुन अब मातृभाषामा 10 क्लाससम्म अब सेकेन्डरी लेभलसम्मको चाहिँ एजुकेसन दिन पाइन्छ भन्ने कुरा छ त्यसलाई सशक्त रूपले गर्नुपर्छ र विशेष गरी चाहिँ अब जुन अब भाषा विज्ञानमा भएका जुन चाहिँ अब एक्सपोर्टेजहरू हो उनीहरूलाई चाहिँ प्रयोग गरेर ती अब जुन भाषाहरूको चाहिँ अब अभिलेखन भएको छैन अहिलेसम्म ती भाषाहरूको चाहिँ अभिलेखीकरण गर्नुपर्छ र त्यसको लागि चाहिँ सरकारले चाहिँ अब त्यसको लागि त पहल त चाल्नु नै पर्छ र मुख्य कुरो सरकारको मात्रै नभएर पनि यदि हाम्रो प्रत्येक फ्यामिलीमा चाहिँ यदि बच्चाहरूले भाषा बोल्यो भनेदेखि त्यो भाषा चाहिँ अब लोप हुने चाहिँ एकदमै कम सम्भावना अब जाँदा जाँदै दर्शक महानुभाव हामी कार्यक्रमको अन्त्यमा छौँ यो अन्तर्वार्ता गफिने क्रममा हामी अन्त्यमा छौँ र संक्षेपमा एउटा भाषा लोप हुँदा के हुन्छ एउटा भाषा लोप भयो भनेदेखि जुन एउटा ब्रह्माण्डमा चलेको जुन एउटा इकोसिस्टम भनेर भनिन्छ हजुर त्यो इकोसिस्टमबाट एउटा चाहिँ जुन लिङ्ग्विस्टिक हेरिटेज हो त्यो हेरिटेज चाहिँ जान्छ जस्तै अब तपाईँले बायोलोजिकल रूपमा हेर्नुभयो भनेदेखि अहिले अब त्यो जुन डाइनोसर थियो त्यो डाइनोसर गयो त्यो इकोसिस्टमबाट बाहिर गयो त्यसका चाहिँ अब त्यो भनेको एकदमै त्यो अद्वितीय तपाईँको ज्ञान हो एउटा भाषा भनेको एउटा त्यो विश्वलाई एउटा चाहिँ अब ठुलो घर मान्नुभयो भनेदेखि एउटा भाषा एउटा चाहिँ झ्याल हो त्यो झ्याल चाहिँ गयो भनेदेखि
त्यसपछि के हुन्छ भन्दा कि तपाईको त्यहाँ जुन किसिमको चाहिँ अब त्यो चाहिँ अद्वितीय ज्ञान हो नि त्यो ज्ञान चाहिँ लोप भएर जान्छ अनि त्यो प्रत्येक भाषाका आफ्ना जुन चाहिँ विशेषताहरू हुन्छ त्यो विशेषताहरू चाहिँ अब त्यो चाहिँ लोप भएर जान्छ त्यो भनेको त अब अनि त्यसपछि भाषा लोप हुन्छ लोप भइसकेको चाहिँ मान्छेको जुन चाहिँ अब आफ्नो आइडेन्टिटी अथवा पहिचान हो त्यो पहिचान चाहिँ के अरे लोप भएर जान्छ त्यसका कुनै पनि मान्छे आफ्नो चाहिँ संस्कृति बिना आफ्नो पहिचान बिना यदि त्यो बाँच्यो भने पनि त्यो मानव भएर बाँच्नुको चाहिँ अर्थ हुन्छ किनकि हामीहरू यही यही संस्कृति यही भाषाले नै अर्को मान्छेभन्दा हामी किन भिन्न छौँ भन्ने कुरा देखाइरहेको हुन्छ जाँदा जाँदै दर्शक मानव जाँदा जाँदै हामी कार्यक्रम अन्त्यमा छौँ यो हामीले पृथक प्रकारले हामीले अन्तर्वार्ता लिने कोसिस गरिरहेका छौँ र अब एक शब्दमा भन्नुभयो भाषाले के गर्छ भाषाले चाहिँ तपाईँले आफूलाई चिनाउने काम गर्छ यदि भाषा भएन भनेदेखि तपाईँ अरूसँग चाहिँ कसरी चिनाउनुहुन्छ उसका भाषा भनेको तपाईँको जुन चाहिँ एउटा पहिचान हो तपाईँको आफ्नो संस्कृतिसँग जोडिएको हुन्छ उसका भाषाले तपाईँलाई चाहिँ के गर्छ पहिचान गर्ने काम गराउँछ र भाषाले जुन आफ्नो तपाईँको मनमा लागेका कुराहरू हुन्छन् ती कुराहरू चाहिँ तपाईँले व्यक्त गर्न जुन चाहिँ माध्यम हो त्यो चाहिँ माध्यम चाहिँ त्यो अन्तर्गत हजुर दर्शक महानुभावहरू हामी फेरि एकपल्ट विजय थापा यी नेपाली जजको तर्फबाट फेरि एकपल्ट हार्दिक स्वागत गर्छु र अब जाँदा जाँदै भाषा विज्ञानमा काम गरिरहनुभएका विद्यावारिधि गर्नुभएका नारायण प्रसाद शर्माले अब यी भाषा लोपाउनु हुने अवस्थामा रहेका कुरा सबै कुराहरू यहाँलाई पस्किसक्नु भएको छ उहाँले जवाफ दिइसक्नु भएको छ जाँदा जाँदै विश्वभरि रहनुभएका भाषा क्षेत्रमा काम गर्ने विद्यार्थीहरू नयाँ पिँढी दोस्रो पिँढीलाई पिँढीलाई तपाईँले के सन्देश दिनुहुन्छ एकपटक विश्वभरि मान्छे हाम्रा दाजुभाइलाई के भनिदिनुहुन्छ कि हजुर मुख्य कुरा चाहिँ जुन चाहिँ हाम्रो घरमा जुन चाहिँ बच्चाहरू हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो जुन चाहिँ भाषा हो त्यो भाषा चाहिँ बोल्न चाहिँ लगाउनुपर्छ यदि हामी नेपाली भाषी हौँ भनेदेखि नेपाली भाषा बोल्न लगाउनुपर्छ अरू अब गुरुङ अब पुमा अथवा अरू जुनसुकै भाषा बोल्छौँ मातृभाषाको रूपमा त्यो प्रत्येक आफ्नो बच्चाहरूलाई चाहिँ बोल्न लगाउनुपर्छ यदि त्यो बोल्न लगाइएन भनेदेखि त्यहीँबाट नै भाषाको चाहिँ त्यही के अरे लोकोन्मुख हुने चाहिँ चान्स त्यहीँबाट बढ्छ